केन्द्रको भाजपा सरकारले राज्य सरकारसित परामर्श नगरिकन जम्मू काश्मीर र लद्दाखलाई अलग अलग गरी केन्द्र प्रशासित प्रदेश बनाउनु सक्छ भने गोर्खाल्यान्ड किन बनाउनु सक्दैन भन्ने प्रश्न गर्दै गोर्खा जनमुक्ति मोर्चाले आज अपराह्न पहाडभरि पोस्टरिङ गर्यो। यता मोर्चा कालिम्पोङ जिल्ला समितिले पनि सहरमा यसै आशयको पोस्टरिङ गर्यो। पोस्टरिङबारे युवा मोर्चा महासचिव अमिर बस्नेतले अधिक जानकारी दिएका छन्। भारत सरकारले केन्द्र सरकारले G70 आर्टिकल 35 आर्टिकल हटाएर जम्मू काश्मीरको जुन चाहिँ राज्यको मर्यादा थियो आज त्यसलाई विघटन गरेर दुईवटा लद्दाखलाई अलग्गै र जम्मू काश्मीर अलग्गै एउटा केन्द्र शासित प्रदेश बनाउने जुन निर्णय लियो यो एउटा ऐतिहासिक निर्णय हो। अब हामी यहाँबाट के बुझ्छौँ भने जुन चाहिँ भाजपा सरकार छ उसले इच्छा शक्ति भयो भने कहीँ पनि राज्य गठन गर्नु सक्छ अथवा राज्यलाई विघटन पनि गर्न सक्छ भन्ने प्रमाण भयो, किनभने संविधानमा लेखेको कुरा आज गरेको छ है। त्यसले गर्दा गोर्खाहरूले पनि भारतीय गोर्खाहरूले पनि एउटा सपना देखेर त्यो सपनाको पछि लागि परेको छ। जो हाम्रो इच्छा हो, जो हाम्रो आकाङ्क्षा हो कि एउटा बङ्गालबाट छुटेर छुट्टै राज्य बनिनुपर्छ भन्ने सपना देखेर है संवैधानिक जुन चाहिँ माग छ त्यसको लागि आजसम्म सङ्घर्ष गरिरहेछ। अन्त हजारौँ युवाहरूले यो राज्य बनिनुपर्छ, भारतभित्र एउटा राज्य गोर्खाहरूको बनिनुपर्छ भनेर प्राणको आहुतिसम्म दिएको छ, पटक पटक आन्दोलन भएको छ। आन्दोलनमा हाम्रो हजारौँ गोर्खाल्यान्डका योद्धाहरूले प्राणको बलिसम्म चढाएको छ। आज यो चाहिँ सरकारलाई विदित भएको कुरा हो। अनि 15 वर्ष भयो यहाँबाट भाजपा सरकारलाई त्यही मुद्दामा जिताएर सांसद बनाएर पठाएको र आज यो दिन आइपुगेको छ कि भारत सरकारले गोर्खाहरूको लागि पनि अब यहाँनिर छुट्टै राज्य गठन गर्न सक्नुपर्छ। जुन सरकारले काश्मीरको 370 हटाउनु सक्छ, आर्टिकल 370 हटाउनु सक्छ, जुन सरकारले काश्मीरलाई राज्यबाट विघटन गरेर केन्द्र शासित प्रदेशहरूमा विभक्त गर्न सक्छ भने बङ्गालबाट गोर्खाल्यान्ड पनि त्यो सरकारले बनाउन सक्छ। त्यसले गर्दाखेरि अब गोर्खाहरूले देखेको सपनालाई पनि सरकारले साकार बनाउने दिन आयो। अब यहाँनिर आएर चाहिँ त्यहाँनिर जिटिए छ भनेर यो अडचन हो भनेर भन्नु चाहिँ मिल्दैन। आज काश्मीरको एउटा स्पेसल जुन स्टेटस हटाउनु सक्ने सरकारले चाहिँ जिटिएलाई बाधा देख्नु भएन। यो यदि भोलि गएर जिटिए चाहिँ बाधा हो भनेर भन्छ भने चाहिँ यो चाहिँ नदिने बोजुले आइतबार बार्छ भने जस्तो हुन्छ। यदि सरकार दिनु चाहन्छ, उहाँको इच्छा शक्ति छ भने आज राज्य सरकारलाई नसोधिकन राज्यको विधानसभाबाट यो बिल पास नगरिकन पनि सरकारले डिसिजन लिन सक्छ भन्ने पर्याप्त प्रमाणहरू छ। जति बेला बिहारबाट छुटिएर झारखण्ड बन्यो, जति बेला आन्ध्र प्रदेशबाट छुटिएर तेलङ्गाना बन्यो, आज आएर काश्मीर पनि एउटा केन्द्र शासित प्रदेशमा विभक्त हुन सक्दैछ भने राजनैतिक इच्छा शक्तिको कुरा अनि केन्द्र सरकारले निर्णय लिन सक्छ भन्ने प्रमाण हो। त्यसले गर्दाखेरि अब गोर्खाहरूले देखाएको इमान्दारितामाथि, गोर्खाहरूले गरेको देशभक्ति, गोर्खाहरूले गरेको त्याग बलिदान, गोर्खाहरूले गरेको जुन चाहिँ सुरक्षा, देश सुरक्षाको लागि दिएको जुन चाहिँ योगदान छ त्यसलाई पनि कदर गरेर अनि गोर्खाहरूले राजनैतिक हिसाबले पनि जुन प्रकारले 15 वर्षदेखि भाजपालाई सघाउँदै आएको छ त्यसको हिसाब किताब दिएर गोर्खाहरूलाई न्याय दिने बेला चाहिँ आएको छ। हामी यो कुराको माग गर्छौँ। भाजपाले यति वर्षसम्म जितेर गएर पनि जुन प्रकारको कुराहरू गरेको छ यो केवल एउटा राजनैतिक स्वार्थको लागि मात्र अड्का राखेको यो मागलाई अब हेरौँ। यो आजसम्म त राजनैतिक स्वार्थ मात्रै देखा परिरहेको छ। आज गएर जुन प्रकारले एउटा काम गर्नु सक्यो होइन, जुन प्रकारले काश्मीरमाथिको यत्रो ठुलो ऐतिहासिक एउटा के अरे मुद्दालाई पार लाउनु सक्यो, आज ऐतिहासिक दिन भएको छ, यत्रो ठुलो रिस्क उठाउनु सक्यो भने भोलि बङ्गालबाट पनि गोर्खाहरूलाई न्याय दिन सक्छ यो सरकारले। अनि हामी चाहन्छौँ कि आजसम्म जे गर्यो ठिकै छ तर भोलिको दिनमा चाहिँ हामीलाई न्याय दिएको हुनुपर्छ। राजनैतिक रोटी सेकाउने र हामीलाई जहिले पनि केन्द्र राज्यको लडाइँमा हामीलाई पिस्ने काम मात्रै चाहिँ गर्नु हुँदैन, हामीलाई पनि न्याय चाहिन्छ। हामी पनि खाँटी देशको नागरिक हौँ र संवैधानिक माग हामीले मागिरहेका छौँ। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9 8328328111।
घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मेदमा हित सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 97334141. हैत्री की हवा से अब उड़ जाएंगी ये छतरियाँ। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD चैनल्स, नेटफ्लिक्स, यूट्यूब, क्रोमकास्ट, गूगल वॉइस असिस्ट और ढेर सारे ऐप्स। हैत्वे, बदल गया है गेम। छतरियाँ गिरती हैं, रंगे बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ। खरसाङको गिद्ध पहाड स्थित शमशेर बस्तीमा बडी बिल्डिङको लागि ट्रेनिङ सेन्टर खोलिएको छ। उक्त ट्रेनिङ सेन्टरको उद्घाटन प्रमुख अतिथिको रूपमा उपस्थित घैयाबारी ग्राम पञ्चायतको कर्मचारी मोना स्याङदेन खानले गरिन्। यो सेन्टरको मालिक सुभाष छेत्री र शिशिर छेत्री रहेको जानकारी प्राप्त भएको छ।